ब्रांडेड कपड़ा र गुणस्तरीय सिलाई का लागि तुलसीपुरमै एकमात्र त छ नि हजुर, लगाको छैन है गप। तपाईले सम्झनै पर्ने नाम डायमंड टेलरिंग शप, रेमन्ड सियाराम, इटालियन तथा एनएचएम लगायत ढाका तथा दौरा सुरुवाल का गुणस्तरीय कपड़ाहरू सुपथ मूल्यमा पाउनका साथै कोट पैंट शर्ट सवारी कोट वाइस कोटहरू डिजाइन डिजाइनमा तयार गरिन्छ। रेडीमेड सुट जवारी दौरा सुरुवाल भातगाउने टोपी ढाका टोपी कोट ब्रो चाहिएमा पनि हामीलाई नै सम्झनुहोस्। सम्पर्कका लागि डायमंड टेलरिंग शप खलाइन तुलसीपुर दाङ, सम्पर्क नम्बर 9810-9729-44 र 9612-29502। अ कम्प्लिट टेलरिंग शप फर योर द बेस्ट पर्सनालिटी।